निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ 2046 सालको जनआन्दोलन पश्चात देखिएका भारतका प्रभावका सन्दर्भमा। अब थप कुरा जोडौं। हिजो नेपालको बजार साझा थियो। जस्तो यहाँको बजारमा जापानिज गाडी गुड्ने, नेपालका सडकमा आज भारतीय गाडी गुड्न थाले। प्रायका हातमा जापानिज घडी, रेडियो हुन्थ्यो, तर आज ती देख्न पाइन्न। कपडा र अन्य उपभोग्य भारतीय सामानले बजार भरिएको छ। नेपालमा सञ्चालन चलिराखेका सिमेन्ट, हरिसिद्धि इँटा कारखाना, बाँसबारी जुत्ता कारखाना, कागज कपडाका उद्योग कौडीको दाममा बिक्री गरिए। वीरगञ्ज र काठमाडौँको गोदामका साथै अनेक कारण देखाई सञ्चालन भइरहेका अरू उद्योग धन्दा पनि बन्द गरियो। यी सबै काम भारत सरकारले नेपाललाई परनिर्भर बनाउनु थियो। भारतले नेपाललाई चीनसँग मध्यवर्ती क्षेत्र बफर जोनको रूपमा मान्दथ्यो। त्यसैले बाटोलाई मध्यनजर गरी चीन र भारत बीचको बाटो बनाउँदा चीनिया सेना भारत प्रवेश गर्ने हुनाले पनि उत्तर दक्षिण बाटो बनाउन रोकिएको देखिन्छ। अझ जनआन्दोलन सफल भएपछि भारत सरकारका तर्फबाट नेपालका अर्थमन्त्री देवेन्द्र राज पाण्डेलाई भारतीय प्रधानमन्त्री, विदेश मन्त्री र अर्थमन्त्रीसँग भेटेर फर्किँदा भारतीय पक्षबाट 80 पृष्ठको पत्र दिएको कुरा प्रकाशमा आयो। उक्त पत्रमा भारतीय पक्षका 5 बुदामा रहेको कुरा नेपाल प्रेस डाइजेस्टमा 1990 मे 17 प्रकाशित भएको पाइन्छ। उक्त पत्रिकामा प्रकाशित भएका कुरा यस्ता थिए। पहिलो, चीनको तिब्बती सीमा नजिक भारतीय र नेपाली सेना राख्ने। दोस्रो, भारतीय सेनाबाट मात्र नेपाली सेनालाई तालिम दिनुपर्ने। तेस्रो, भारतीय अनुमति बिना नेपाल भारत सीमा क्षेत्रमा नेपालले कसैलाई पनि कुनै प्रोजेक्ट सञ्चालन गर्न दिन नपाउने। भारतीयलाई नेपालभित्र सम्पत्ति राख्ने अधिकार दिनुपर्ने तथा 1950 को नेपाल भारत बीचको सन्धिसँग बाजिने सबै नियम कानून नेपालले खारेज गर्नुपर्ने। त्यसरी नै अन्तिम, नेपालको जलस्रोत विकासमा भारत सरकार वा भारतीय पुँजीलाई प्राथमिकता दिनुपर्ने। यी कुराको चारैतर्फबाट आलोचना भएपछि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पूर्ण रूपले अस्वीकार गरे। त्यसपछिका दिनमा नेपालको प्रजातान्त्रिक आन्दोलनलाई दाउमा राखेर देशको प्राकृतिक स्रोत, साधन र नदी नालामा बाह्य हस्तक्षेप बढ्दै गएको पाइन्छ। 2048 सालमा गिरिजा प्रसादको सरकारले भारत सरकार समक्ष महाकाली नदीका विषयमा टनकपुर सन्धि गरेर अर्को नाटक गरे, जुन सन्धिले नेपालको राष्ट्रियता झन धरापमा पर्न गयो। यस सन्धिका बारेमा नेपाली कांग्रेस, नेकपा एमाले र अरू दलका सभासदले सुरुमा विरोध गरे पनि नेकपा एमालेका कारण राष्ट्रघाती सन्धि पास गरेर नेकपा एमालेको राष्ट्रवाद पनि छाङ्ग देखियो। त्यसबेला यो भारतीय हस्तक्षेपको एउटा पाटो मात्र हो। त्यसपछि डाक्टर बाबुराम भट्टराईको कार्यकालमा गरेको पिप्पा सम्झौताले नेपाली राष्ट्रियता भारतको पोल्टामै पुर्याउने काम भयो।
यसरी पटक पटक विदेशी हस्तक्षेपबारे अन्तर्वार्ताका क्रममा मनमोहन अधिकारी भन्छन्, महाकालीको निर्णय हामीले गर्ने हो नि, भारतीय राजदूतले बकबक गर्ने हो र? बेलायती मन्त्री आएर दबाब दिने, अमेरिकीहरूले दबाब दिने जस्ता कुराले मलाई चिन्ता लागेको छ। यहाँको आन्तरिक राजनीतिमा विदेशी शक्तिहरूको दखल अन्दाजी पहिलेभन्दा बढेको छ। पछिल्लो समयमा आएर 2052मा एसियाली विकास बैङ्कले बनाउन लागेको अरुण तेस्रो एमाले रोकेर अहिले भारतका पोल्टामा हालिदिएको छ। यसले उसको राष्ट्रियताप्रतिको धारणा प्रष्ट हुन्छ। वैदेशिक सम्बन्धका बारे गणेशमानका धारणा यस्ता छन्। नेपाल स्वतन्त्र मुलुक हो, यो भारतको गुलाम होइन। उसले जे भन्यो त्यही मान्नुपर्ने आवश्यकता छैन। भारत र नेपाल धर्म संस्कृतिमा मिल्दोजुल्दो हुँदैमा नेपालमा दबाव स्वरूप हस्तक्षेप गर्नु भारत जस्तो प्रजातान्त्रिक मुलुकका लागि शोभनीय होइन। त्यसैले भारतीय दबाव सहनु हाम्रो आवश्यकता पनि होइन। यी कुराले के प्रश्न हुन्छ भने विदेशीको दबाव बहुदल आएपछि अझ बढेको छ। र अर्को कुरा 2007 सालपछि एउटा पनि सरकारले आफ्नो कार्यकाल पूरा गर्न नसक्नु दुःखको कुरा हो। चाहे पञ्चायतकालमा होस् वा प्रजातन्त्र पुनर्स्थापना पछि यस्तो हुनुमा अर्कालाई दोष दिएर मात्र पुग्दैन। यसमा राजनीतिक नेता र शासक वर्गको कमजोरी देखिन्छ। आफ्नो अडान र दृष्टिकोण बेगरका नेता शासक हुनाले पनि देश झन दलदलमा फस्दै गएको छ। यिनै कारणले गर्दा पनि गणेशमानले म अर्काको निर्देशनमा बन्ने सरकारको प्रधानमन्त्री बन्न चाहन्न। अहिले देशको अवस्था आफूले चाहे जस्तो छैन भनेर राजाले प्रधानमन्त्रीको प्रस्ताव राख्दा अस्वीकार गरेका रहेछन् भन्ने प्रश्न हुन्छ। गणेशमान परनिर्भरतामा आधारित शासन व्यवस्था र प्रणालीका विरोधी हुन्। देश स्वाधीन हुनुपर्छ र मात्र राष्ट्र र राष्ट्रियताको संरक्षण हुन सक्छ भन्ने उनको धारणा हो। देश यस्तो चक्रव्यूहमा फस्दै गएको वर्षौं भयो। यसबाट कसरी बाहिर निस्कने कुनै उपाय होला कि भन्ने प्रश्न घुमिरहन्छ। जसरी अभिमन्यु चक्रव्यूहभित्र पसेर बाहिर निस्कन सकेनन्, त्यसै गरी नेपाल र नेपाली राष्ट्रियतालाई चक्रव्यूहबाट बाहिर निकाल्न फेरि अर्को कृष्ण र अर्जुन आउनै पर्ने भयो त? यस्ता अनेकौं अनुत्तरित प्रश्न छन् नेपाली राष्ट्रियतामाथि। जबसम्म देशमा विदेशी पुँजीको प्रवेश र विदेशीका अगाडि हात पसार्ने नीतिबाट सरकार टाढा हुँदैन, त्यो बेलासम्म राष्ट्रको समृद्धि हुन सक्दैन र हामी पनि स्वाधीन हुन नसक्ने कुरा अनुभवले देखाएको छ। स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको निर्माण नै सामन्ती अर्थतन्त्र र साम्राज्यवादको अन्त्य हो। राजनीतिक दल, नेता र शासक लम्पसार भएसम्म हामी चक्रव्यूहबाट बाहिर निस्कन सक्दैनौँ। नेपाली क्रान्ति असफल हुनुका कारणबारे नेनिए भन्छन्, 1 नम्बरमा विधि नमान्ने परम्परा र धेरै दल सरकार बनाउन आतुर छन्। लोक कल्याणकारी कार्य गरेर थुप्रै जस लिन खोज्ने परम्परासँगै धेरैले कानुनका कारण बलियाले आफ्नो हितमा काम गराउलान्, तर सामान्य जनताले न्याय कम पाउनु असफलताको कारण बनेको छ। दोस्रो, असफल अर्थव्यवस्था। मुलुकलाई आर्थिक रूपमा सबल बनाउन अर्थव्यवस्था गतिलो हुनुपर्दछ। अर्थव्यवस्थाले आर्थिक सम्भावनालाई पहिल्याउन सक्छ भने त्यहाँको प्रजातन्त्र पनि धराशायी बन्दछ। तेस्रो, मानवमाथि लगानी राष्ट्रले गर्न सकेन भने त्यहाँ प्रजातन्त्र असफल बन्न पुग्दछ। भविष्यको लागि शिक्षा, परिवार नियोजन, पोषण, स्वास्थ्य आदिमा भएका लगानीले कुल राष्ट्रिय उत्पादनलाई भन्दा कुल राष्ट्रिय सुखलाई प्राथमिकता दिएको हुन्छ। यस्ता कुराले प्रजातन्त्र सफल हुनेमा विश्वास गर्न सकिन्न। जनताले आफूलाई रोटीको समस्याबाट मुक्त राख्न सक्नुपर्छ। प्रजातान्त्रिक देशका जनता केवल रोटीमा मात्र सीमित हुन सक्दैनन्, तिनीहरूले नेतृत्व समेत दिन सक्नुपर्छ। जबसम्म नैतिक नेतृत्व दिन सक्षम हुन सक्दैनन्, त्यस अवस्थामा प्रजातन्त्र सफल हुनेमा विश्वास गर्न सकिन्न। जनताले आफूलाई रोटीको समस्याबाट मुक्त राख्न सक्नुपर्छ। चौथो बुँदा।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।